नमस्कार। तपाईं अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक कमल खत्री र गायिका मेलिना मैनालीले भोकल गर्नुभएको, साथै पछिल्लो समयका एकदमै चर्चित लोकप्रिय नायक सुपरस्टार पल शाह र पछिल्लो समय मुख्य अभिनयको रूपमा देखिने भएका छन्। उक्त गीत फिक्का फिक्का बोलको गीत भाग दुई, उक्त गीतको सिक्वेन्स फिक्का फिक्का गीतको सुटिङ कार्य सम्पन्न गरिएको छ। उक्त गीतको सिक्वेन्स दुईलाई माया बैमानी होलको गीतलाई अब बजारमा ल्याउने भएका छन्। आज कमल खत्री फेसबुक वाल मार्फत माया बैमानी अब गीत आउने भएको छ भाग दुई भन्ने कुराहरू जानकारी गराउनु भएका छन्। आज उक्त कुराका बारे हामी चर्चा भइसक्छ र जानकारी गर्नेछौँ। म्युजिक भिडियोमा पछिल्लो समय अन्य कलाकारहरूको को हुनुहुन्छ र म्युजिक भिडियो कति बजे कुन युट्युब च्यानलदेखि कहिले सार्वजनिक गरिँदैछ त आज हामी उक्त म्युजिक भिडियोका बारे चर्चा भइसक्छ र जानकारी गर्नेछौँ। भिडियोलाई साथ दिनुहोला। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सनिमा टिभीलाई सब्सक्राइब गरी बेलाइदिनु यसको नम्बर सुन्न, ताकि हामीले प्राप्त गरेर यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने छन्। अब कुरा गरौँ पछिल्लो समयका सुपरस्टार अभिनेता नायक पल शाह उक्त गीतमा मुख्य अभिनयको रूपमा रहने भएका छन्। उक्त अभिनयको रूपमा पल शाह रहने भएका छन्। तपाईँलाई यो गीतमा कुन मोडेलले अभिनय गर्दा राम्रो होला त कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र पछिल्लो समय अब कुरा गरौँ फिक्का फिक्का बोलको भाग दुई माया बैमानी बोलको गीतका बारे। उक्त गीत अब तपाईँहरूमा अबको छिट्टै केही दिनमा सार्वजनिक गरिँदैछ। म्युजिक भिडियो फिक्का फिक्का भाग दुई माया बैमानी अबको केही दिनमा आउने भएको छ। म्युजिक भिडियोमा सुटिङ कार्य सम्पन्न गरेको जानकारी पाएका छौँ। म्युजिक भिडियो पछिल्लो समयको एकदमै निकै सुपरहिट गीत हो, सुपरहिट साबित गीत फिक्का फिक्का कमल खत्री र मेलिना मैनालीको भोकलमा सजिएको गीत थियो। फिक्का फिक्काको भाग दुई माया बैमानीमा पनि फिमेल भर्जन मेलिना मैनाली र मेल भर्जनमा कमल खत्रीको समधुर स्वर रहनेछ र गीतमा कमल खत्रीको नै म्युजिक र लिरिक्स रहनेछ। त्यस्तै म्युजिक भिडियोमा सुपरस्टार नायक अभिनेता पल शाह नै देखिनेछन्। म्युजिक भिडियोको शान थापाको प्रोडक्सन डाइरेक्टर शान थापा देखिनेछन्। म्युजिक भिडियोमा डाइरेक्सन शान थापाले गर्नुभएका छन्। म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न गरिएको सम्पन्न जानकारी हामीले पाएका छौँ। म्युजिक भिडियोका बारे हामीले फेरि केही पाएमा अपडेट न्यू चर्चा परिचर्चा र सुपरहिट साबित जानकारी तपाईँका हामीले अवश्य दिने नै छौँ। पछिल्लो समयको फिक्का बलको गीत अब आउने भएको छ। म्युजिक भिडियोलाई हेर्न र माएर सब्सक्राइब गर्न भने नछुटाउनु होला। म्युजिक भिडियो सार्वजनिक भएमा दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका गायक दुर्गेश थापाले गाउनुभएको र दुर्गेश थापाले नै सो अभिनय गर्नुभएको पछिल्लो समयको दुर्गेश थापाको बिचबिचमा छ केही फरर होइन पुरै फरर पोलको गीत अब बजारमा ल्याउने भएका छन्। बिचबिचमा छ गीत बजारमा पहिले जस्तै अहिले ब्याक टु ब्याक तिज गीतको बेलामा तिजका गीतहरू उनले ल्याइराखेका छन्। यो वर्ष पनि बिचबिचमा छ केही फरर होइन पुरै फरर आउने भएको छ। अब यो गीत चाहिँ कहिले कति बजे कुन युट्युब च्यानल मार्फत आउने भएको छ सबै जानकारी दिनेछौँ। भिडियोलाई भने अन्तिम हेरेर साथ दिनुहोला र म्युजिक भिडियोमा पछिल्लो समय अन्य कलाकारहरू को हुनुहुन्छ सबै त्यो पनि जानकारी दिने नै छौँ। कलाकारहरू र युट्युब च्यानलका बारे पनि जानकारी दिनेछौँ। यदि सबैभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सानी माया टिभीलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। सबैभन्दा पहिला तपाईँलाई चर्चित लोकप्रिय गायक
दुर्गेश थापा कस लाग्छन् कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पछिल्लो समयका दुर्गेश थापाले गाउनु भएको केही फरार होइन पुरै फरार बोलको म्युजिकहरूका बारे कुरा गरौँ। बिचबिचमा छ बोलको गीत हो। बिचबिचमा छ उनका धेरै सिक्वेज, बिचबिचमा एकदेखि बिचबिचमा छसम्म उनले सिक्वेज बजारमा आउट गरिसकेका छन्। उक्त सबै सिक्वेज दर्शक श्रोताबिनले निकै नै मन पराइदिनु भएका थिए। सबै सिक्वेजलाई मन पराएर दर्शक श्रोताबिनले दुर्गेश थापाका तिज गीत भयो विभिन्न गीतहरू अहिले सामाजिक सञ्जालमा निकै नै दमदार गीत भ्युज पाउन सफल भएका छन्। उनका गीत सङ्गीतले निकै नै राम्रो भ्युज पाएका छन्। पछिल्लो समय दुर्गेश थापाले यसपटक पनि बिचबिचमा छ ल्याउने नै भएका छन्। बिचबिचमा छ पछिल्लो समयको भ्युज प्राप्ति गीत थियो। त्यही सायद त्यही गीतलाई रिपोर्टिङ गरेर उक्त गीतलाई दोबारा ल्याउन खोज्दै हुनुहुन्छ। उक्त गीत दुर्गेश थापाले अब के कस्तो रेस्पोन्स पाउनेछ दुर्गेश थापाले बजारमा ल्याएपछि। दुर्गेश थापाका बम भोले र गाजा बम भले गाजा खाएकोले र दुर्गेश थापाका पछिल्लो समयका सुपरहिट हामीले गीत काँचो काट र लगायतका गीत हामीले थुप्रै गीत सुन्न र हेर्न पाएका छौँ। यसपटकको बिचबिचमा छ केही फरार होइन पुरै फरार बोलको गीत पनि अब आउने भएको छ। सो दुर्गेश थापाको सायद त्यस गीतमा भोकल लिरिक्स र म्युजिक सबै सो दुर्गेश थापाले नै गर्नुभएका छन् भन्ने कुराहरू हामीले जानकारी पाउने भएका छौँ। त्यस्तै म्युजिकहरूमा लिरिक्स म्युजिक पनि दुर्गेश थापाकै नै हुनुपर्छ र गीतमा पछिल्लो समय दुर्गेश थापाको युट्युब च्यानलमा सार्वजनिक गरिनेछ। टी सिरिजमा आउने भएको छ। सायद गीत चाहिँ उक्त गीतलाई चाहिँ हेरेर माएर सासोट गरिदिनु होला। सार्वजनिक गरिसकेपछि डी सिरिजको प्रस्तुतिमा रहेको गीत केही फरार होइन पुरै फरार उक्त गीत चाहिँ बजारमा अबको छिट्टै केही दिनमा सर्वोत्तर बजारमा ल्याउने छन् र दुर्गेश थापाको गीतलाई हेरिदिनु होला। पछिल्लो समयका पल शाह समस्या काण्डमा मुसिएका गायक दुर्गेश थापाले पछिल्लो समय निकै नै बदनामी कमाएका थिए। त्योभन्दा पछि उनका गीतले पनि रेस्पोन्स पाउन छोडेका थिए। गीतले केही भ्युज प्राप्त नपाएपछि अहिले पछिल्लो समय दुर्गेश थापाको साथी गीतको बोलले निकै नै तल्का मचाए। साथी बोलको गीतले पल शाह समर्थकमा जान गइसकेपछि गीतले राम्रै रेस्पोन्स पाएपछि अहिले दुर्गेश थापाको निकै नै बजारमा डिमान्ड बढेको छ। साथी गीतबाट निकै नै रेस्पोन्स कमाइसकेपछि दुर्गेश थापाको अहिले पछिल्लो समयमा उनले बिचबिचमा छ पनि त्यही कारणमा खुसियालीमा दुर्गेश थापाले बिचबिचमा छ पनि ल्याउने भएका छन्। बजारमा ल्याइसकेपछि दुर्गेश थापाको बिचबिचमा छ गीतले कतिको माया शास्त्र भोट पाउनेछ हेर्न र माया शास्त्र भोट गर्न भने नछुटाउनुहोला। अब दुर्गेश थापाको बिचबिचमा छ गीत पनि बजारमा छिट्टै आउने भएको छ, हेर्न नबिर्सिनु है दर्शक ताबिन। अब बिचबिचमा छको बारेमा हामीले पनि केही प्रमोसन पहिला नै गरिसकेका थियौँ, अब केही अपडेट आएमा न्यू अझै गर्ने नै छौँ। मुटुको दोभाना ढल्की जाला फुल जस्तो जुबाना दूरी टाढा छ जान छ यतै ध्यान छ त्यतै माया गाढा छ। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक प्रमोद खरेलले भोकल गर्नुभएका साथै जीवी चिरन र पुनम गौतम लगायत कलाकारले अभिनय गरेको सिन्दुर मेटाइदेऊ बोलको म्युजिकहरूको दुईवटा पोस्टर सामाजिक सञ्जालमा आउट गरिएको छ। दुईवटा पोस्टर सामाजिक सञ्जालमा आउट गरेसँगै म्युजिक भिडियोलाई तपाईँहरू माझ अब